हेलो नमस्ते एन्ड गुड मर्निङ सबैलाई. आज मेरो घर जाने दिन. आइ एम भेरी ह्याप्पी. चस्मा लगाऊ नत्र भने सब ब्लरी. त्यसपछि बेलुका तेल लगाएको थिएँ. केस त कोर्नु पऱ्यो नत्र भने चराको गुडभन्दा कम छैन मेरो केस. अब खिड्की खोल्यो. हा घाम त मजाले लाग्छ. बाहिर हेरौँ. नथिङ इज ग्रेट देयर सो के नहेरौँ है. अब ब्रस गर्नुतिर लागौँ. सो पहिला दैलो खोलौँ एन्ड देन प्यासेजको लाइट अफ. त्यसपछि बाहिर देखाउँछु ल घरको पछाडि मेरो कस्तो छ. सबैतिर गुवाको गाछ मात्रै. झाडु लगायो त्यहाँदेखि मेरो मर्निङ टनिक. दिनको सुरुवात चिया बिना त हुँदैन. मेरो फेभरेट टी. चिनी कति हालौँ. चिया उम्ल्यो. त्यसपछि चिल टी विथ टु कुकिज. आइ एम रेडी. लेट्स प्याक ब्याग्स. तराजको लुगा नहेरौँ. त्यसपछि अब म पूजा गर्छु. पूजा गरेर मेरो दिन राम्रो होस् भन्ने प्रार्थना गर्दछु, साथै तपाईँहरूको पनि. सो बाहिर पूजा गरेर मेरो बाहिर गेटको ताला खोलेको छुइनँ. पूजा सुजा गरेर त्यसपछि चाहिँ खाजा खाएर चाहिँ आइ एम अल रेडी टु गो होम. सो बाहिर निस्केँ. घरको बाटो छुपछुप अटो टोटो. बाटो यस्तो खराब छ कि खाना खाएको सब पच्छ. त्यसपछि अटोमा चढेर गाडीमा चढेर मेरो घर पुग्न लागे. आइ एम भेरी ह्याप्पी. घर जानु जो पनि खुसी हुन्छ है. तिन दिनको छुट्टी छ. घरमा गएर मजाले इन्जोय गर्ने, फ्यामिलीसँग टाइम स्पेन्ड गर्ने. तर तलै उतारिदियो गाडीले. हिँड्दै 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 जाँदैछु. बट मेरो ब्युटिफुल प्लेस एक्सप्लोर गर्न त सबैलाई मन हुन्छ. सो दिस इज माई वे टु होम. अप्पर प्यारेन कलोनी भन्छ. ए जा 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 बाटो नछेक. अब म सर्टकट लिन्छु. मेरो घरको बाख्राहरू. घरमा त कोही छैन कि क्या हो. हेलो कहाँ गयो. ए सबजना बिजी. हेलो हाई. खै कसले पनि वेलकम गर्दैन त मलाई. आन्दै ह्याप्पी. खै ए ए मेरो घर. लो फेरि पनि छैन बिजी. खाना खान्छु. के पाकेछ. वाउ सजनाको फुल मेरो फेभरेट. आहा चिकन. त्यसपछि अर्को चाहिँ के छ. देसी कुखुराको झोल लाग्यो. खाइदिउँ. नाउ लेट्स टेक सम रेस्ट. इभिनिङ भयो. यी मेरो घरको बाटो. त्यसपछि दिस इज माई होम. मेरो घर. इभिनिङ वक एन्ड देन डिनर टाइम. के होला. ढेँडो मासुको झोलसँग. टेस्टी टेस्टी. लेट्स स्लीप. So that's all for today. Bye-bye.